नि हामीले राउटिङ गर्ने आइदर राउटिङ गर्ने अथवा चाहिँ हामीले के गर्नु पर्यो त स्विचिङ गर्नु पर्यो। सो म कि राउटरमा गएर काम गर्छु कि चाहिँ म स्विचमा गएर काम गर्छु कि मसँग राउटर हुनुपर्छ कि चाहिँ मसँग स्विच हुनुपर्छ। राउटर र स्विच दुवैमा मैले हेर्दाखेरिमा हजुर प्रेजेन्ट गर्नु भयो र के भन्नुभयो? ए मैले सेयर गरेर गर्छु अब। सो प्याकेट ट्रेसरको फाइल चाहिँ कोसँग छ सेयर गरेर सबैको ल्यापटपमा है चाहिँ राखौँ। सो अब मसँग यदि राउटर पनि छ अथवा स्विच पनि छ भने सबभन्दा पहिलो काम भनेको हामीले राउटर अथवा स्विचलाई कसरी कन्फिगरेसन गर्ने भन्ने चिजको बेसिक चिज पहिला जान्नु पर्यो। यहाँभित्र के हुन्छ हैन, यसमा हामीले राउटर स्विचलाई कसरी सिक्योर बनाउँछौँ, स्टार्टिङमा हामीले के गर्नुपर्छ भन्ने चिज। जस्तै स्विच र राउटरमा नर्मली हामीले स्टार्टिङमा गर्ने कामहरू एउटै हो, दुईटैको चाहिँ लेभल अफ इन्टरफेस एउटै हुन्छ। जस्तै मैले यहाँनिर यो राउटरमा यसरी लगेर छुवाइदिएँ भने तपाईँको यहाँ देखाउँछ तपाईँसँग के पोर्ट छ भन्दाखेरिमा अहिले मसँग गिगाबिट इथरनेट 0/0 भन्ने पोर्ट छ, त्यसको म्याक एड्रेस तपाईँलाई त्यहाँ दिएकै छ। त्यसपछि मसँग गिगाबिट इथरनेट 0/1 भन्ने पोर्ट छ, त्यसको म्याक एड्रेस पनि दिएकै छ। त्यसपछि तपाईँलाई भिल्यानको भनेर अर्को भिल्यानको चाहिँ म्याक एड्रेस पनि तपाईँलाई त्यहाँ दिएको छ साइडमा। र स्विचमा हेर्ने भने स्विचमा हामीले क्लिक गऱ्यो भने स्विचमा हामीसँग के हुन्छ त भन्दाखेरिमा स्विचमा हामीसँग तपाईँलाई 24वटा चाहिँ फास्ट इथरनेटको पोर्ट छ। यहाँनिर हेर्ने हो भने 24वटा चाहिँ फास्ट इथरनेटको पोर्ट छ र दुईटा चाहिँ तपाईँसँग के छ त भन्दाखेरिमा गिगाबिट इथरनेटको चाहिँ पोर्ट छ। सो यो चिज हामीले अब यस्तो रियल राउटर रियल स्विचमा तपाईँले फेरि हेर्दाखेरि देखिँदैन है। तपाईँले रियल राउटर रियल स्विचमा यसरी छोएर हेर्ने भन्ने चिज हुँदैन। त्यसको लागि हामी इन्टरफेसमै गएर कमान्डबाट हेर्नुपर्छ। यो स्विचमा मैले डबल क्लिक गरेर यहाँ एउटा CLI भन्ने छ, कमान्ड लाइन इन्टरफेस भन्ने छ। यो कमान्ड लाइन इन्टरफेसमा गइसकेपछि मैले यसलाई ठुलो बनाएर इन्टर गर्ने हो हैन। अब अथवा म राउटरमा गएर कमान्ड लाइन इन्टरफेसमा गएर तपाईँलाई कन्फिगरेसन डायलग यस अर नो भन्छ। मैले यहाँ गएर नो भनेर टाइप गरिसकेपछि तपाईँको चाहिँ सबभन्दा पहिला यो मोड आउँछ। यसलाई हामी के भन्छौँ त भन्दा इनेबल मोड भन्छौँ। जेनरली हामीसँग मोड 3टा हुन्छ, राउटरमा पनि स्विचमा पनि 3टा मोड हुन्छ। यसलाई हामीले इनेबल मोड भन्छौँ। सो यसमा हामीले के पनि गर्न मिल्दैन। यो भनेको चाहिँ तपाईँको युजर एक्सेस मोड हो। यसमा तपाईँलाई कुनै पनि युजरलाई छिर्न पर्यो भने लेभल अफ सेक्युरिटी हामीले यहाँनिर दिन्छौँ। सो द्याट हामी यसलाई के भन्छौँ त यस्तो यदि तपाईँलाई यस्तो एरोहेड सिम्बल आएको छ भने हामी यसलाई इनेबल मोड अथवा युजर एक्सेस मोड भनेर भन्छौँ। त्यसपछि अर्को एउटा छ तपाईँको, जस्तै तपाईँले यसलाई यहाँ इनेबल भनेर टाइप गर्नुभयो भने अर्को तपाईँको चाहिँ ह्याच मोडमा पुग्छ। यो ह्याच मोड भनेको के हो त भन्दाखेरि यसलाई हामी के भन्छौँ त प्रिभिलेज्ड मोड भन्छौँ हो। अब यो मोडमा बसेर चाहिँ हामी धेरै ट्रबल सुटिङको कुराहरू हेर्नको लागि कहाँ के काम भयो भनेर हेर्न पर्यो भने हामी यहाँ बसेर हेर्छौँ। धेरै जसो सो कमान्डहरू सबै कहाँ काम गर्छ त यहाँ काम गर्छ भने अर्को यसपछि हुन्छ हाम्रो एउटा कन्फिग मोड भन्ने हुन्छ। कन्फिग मोड भन्छ, यसलाई हामी ग्लोबल कन्फिगरेसन भन्छौँ। जति पनि कन्फिगरेसन गर्न पर्यो भने हामी यो ग्लोबल कन्फिगरेसन मोडमा गएर गर्छौँ। राउटर अथवा स्विचमा हेर्ने हो भने इनेबल गर्नुभएपछि अब यहाँ मैले चाहिँ यो तपाईँ प्रिभिलेज एक्सेस मोडमा हुनुहुन्छ। प्रिभिलेज एक्सेस मोडबाट तपाईँ यदि ग्लोबल कन्फिगरेसन मोडमा जानुहुन्छ भने कन्फिगर CONFIGURE कन्फिगर PERMINAL यसरी टर्मिनल लेख्न पनि सक्नुहुन्छ। मैले यसलाई हटाउनु पर्यो भने फेरि एक्जिट गरेर यसरी हटाएर फेरि म ब्याकवार्ड आउनु पर्यो भने म फेरि पहिलाकै ठाउँमा पनि आउन सक्छु। मैले फेरि यसलाई एक्जिट गरेँ भने म फेरि ब्याकवार्ड कहाँ आउँछु त भन्दाखेरि स्टार्टिङको इनेबल मोडमा आउँछु। अब यो तपाईँको राउटरमा स्विचमा एउटा चाहिँ फेसिलिटी एकदम सजिलो के छ भने सबै कमान्ड हान्न पर्दैन। जस्तै इनेबलको ठाउँमा EN मात्रै हानेर मैले इन्टर गरिदिएँ भने म चाहिँ अर्को मोडमा पुग्न सक्छु। अथवा मैले एक्जिट गरेर म फेरि इनेबल मोडमै छु। मैले EN भनेर अनि ट्याब थिचेँ भने डाइरेक्ट इनेबल भनेर यसरी आउँछ। अब मलाई कन्फिगर टर्मिनलको नि CONF कन्फ भनेर अनि ट्याब हानेर टी मात्रै हानेर ट्याब हान्यो भने यसरी कन्फिगर टर्मिनल भनेर म यसरी कन्फिग मोडमा जान सक्छु। अथवा मैले यसलाई एक्जिट गरेँ हैन, अब म यहाँ CONF टी मात्रै भनेर यसरी इन्टर गरे पनि
कन्फिगर मोडमा जान सक्छ। सो यो तीनवटा मोड छ। यदि हामीले केही कुराहरू राउटरहरू कन्फिगरेसन गर्न पर्यो भने सबै काम हामी यो कन्फिगरेसन मोडमा गएर हामीले गर्ने हो। अब के कमान्ड काम गर्छ भनेर हेर्न पर्यो भने तपाईँले वाट भन्नुभयो भने यहाँ तपाईँले वाट भन्ने जस्ट सिफ्ट र वाट भन्ने कमान्ड हान्नुभयो भने मैले यो वाट भन्ने कमान्ड हानेको थिएँ। वाट भन्ने कमान्ड हानेपछि एउटा यसमा के हुँदो रहेछ भन्दा ए भन्ने चाहिँ कन्फिगर गर्न मिल्दो रहेछ। त्यसमा ए भनेको चाहिँ अथेन्टिकेसन अथराइजेसन र अकाउन्टिङ एक्सेस लिस्टहरू एड गर्ने कामहरू पनि गर्न मिल्छ। एकैछिन है त। सो त्यसपछि ब्यानर बनाउन मिल्छ। यो ब्यानर भनेको चाहिँ अब बिस्तारै पढ्दै गएपछि थाहा हुन्छ। बीबीए ग्रुप बनाउन मिल्छ, बुट बनाउन मिल्छ, सीडीपी बनाउन मिल्छ, क्लक हामीले हाल्न मिल्छ, कन्फिगर रजिस्टरको कुराहरू हुन्छ, क्रिप्टो डिफल्ट यो सबै कामहरू हामीले चाहिँ यसमा सपोर्ट गर्ने कमान्डको बारेमा दिएको हो कि यो सबै। यो कमान्डहरू यस्तो कमान्डहरू छ, यो सबै कमान्डहरू चाहिँ हामीले हाल्न मिल्छ भनेर भनेको। सो अब यो फर्स्टको कतिवटा मोड हुँदो रहेछ त भन्दाखेरिमा तपाईँले यो तीनटा मोड हुँदो रहेछ। एउटा सबभन्दा पहिला यो देखायो भने यसलाई हामी इनेबल मोड भन्छौँ, युजर एक्सेस मोड भन्छौँ। त्यसपछि यो सिम्बल देखायो भने यसलाई हामी प्रिभिलेज मोड भनेर भन्छौँ। र यदि कन्फिग भनेर यसरी देखायो भने यो भनेको ग्लोबल कन्फिगरेसन मोड। सो इनेबलबाट तपाईँ यो मोडमा जानको लागि तपाईँले कमान्ड के हान्नु पर्छ त यहाँनिर तपाईँले इनेबल भनेर हान्नु पर्यो। सो अब इनेबलबाट त्यसपछि इनेबल भनेर हान्नुभएपछि यो मोडमा पुगिन्छ। त्यसपछि अब तपाईँ कन्फिग मोडमा पुग्नको लागि ग्लोबलमा पुग्नको लागि चाहिँ कन्फिगर टर्मिनल भनेर हान्नुपर्छ। अनि तपाईँ कहाँ पुग्नुहुन्छ त यो ग्लोबल कन्फिगरेसन मोडमा पुग्नुहुन्छ। यो भयो मोडको कुरा। मोड भनेको तीनटा मात्रै हुँदैन, मोड भनेको चारवटा हुन्छ। अर्को एउटा रोमन मोड हुन्छ। रोमन मोड कतिखेर चाहिन्छ भन्ने कुरा म आजै कुरा गर्छु, अहिले एकछिनमा कुरा गर्छु। सो अब मलाई राउटरको अथवा स्विचको नेम चेन्ज गर्न पर्यो भने मैले यहाँ कन्फिगर मोडमा गएर होस्ट नेम भनेर अब मैले यहाँ सुलभ राउटर भनेर चाहिँ नाम राखिदिएँ भने तपाईँको नाम के भयो त यसरी चेन्ज भयो। अब मैले फेरि यसलाई चाहिँ चेन्ज गर्न पर्यो भने होस्ट नेम भनेर हरि राउटर भन्यो भने यो हरि राउटर। मैले फेरि यसलाई चेन्ज गरेर होस्ट नेम पित्तोन राउटर भन्यो भने यो चाहिँ यसरी चेन्ज भयो। सो अर्को चिज भनेको तपाईँले होस्ट नेम कसरी राख्ने भन्ने चिज पनि तपाईँले जान्नुभयो। सो सेकेन्ड कन्डिसनमा तपाईँले चाहिँ होस्ट नेम हाउ क्यान यु पुट द होस्ट नेम इन राउटर स्ल्यास स्विच, दुईटैमा एउटै हो। त्यहाँ गएर तपाईँले चाहिँ कन्फिग मोडमा गएर के गर्नु पर्यो त भन्दाखेरिमा नेम त्यसपछि के हो राउटरको नाम, त्यो राउटरको नाम राख्नु पर्यो। जस्तै मैले अहिले चितवन राउटर भनेर यो चिज पनि तपाईँको। अब त्यसपछि आउँछ हाम्रो केबलिङको कुरा। त्यो केबलिङको कुरा बुझ्नु पर्यो तपाईँले। त्यो केबलिङको कुरा बुझ्नको लागि चाहिँ तपाईँसँग राउटर छ, तपाईँसँग स्विच छ हो। म चाहिँ अलिकति चाहिँ पिसी पनि झिक्छु, एउटा पिसी दुईटा पिसी यसरी मैले यहाँ पिसी पनि राखेँ, मैले यहाँनिर यो पनि राखेँ होइन, यो पनि राखेँ, यो स्विच यहाँनिर छ। अब म अर्को एउटा स्विच पनि लिएर आउँछु। मानिलिउँ मसँग चाहिँ अर्को एउटा स्विच पनि छ, अनि त्यसपछि मसँग यो पिसी छ। अब सबैभन्दा पहिला कुरा गर्छु मैले यहाँ तपाईँलाई यो वायरमा गएर फर्स्टमा तपाईँले यो के दिएको छ त यो हेर्नु त कन्सोल भनेर लेखेको छ। यो कन्सोल केबलको काम के हो त भन्दाखेरि एक नम्बरमा तपाईँलाई थाहा पाउनु पर्यो कन्सोल केबल। सो कन्सोल केबल भनेको दिस केबल इज used for initial router slash swit switch configuration। अब यो भनेको सुरुमा तपाईँले राउटर किनेर ल्याउनु भयो, अनबक्सिङ गर्नुभयो, तपाईँले प्याकेटबाट खोल्नुभयो, फेरि बक्सबाट खोल्नुभयो। अब त्यसलाई कन्फिगर गर्नु पर्यो भने कुनै तपाईँले कम्प्युटर जोडेर गर्न मिल्दैन। तपाईँलाई कम्प्युटर जोडेर भनेको अरू रिमोट एक्सेस गरेर मिल्दैन के। तपाईँले चाहिँ के गर्नु पर्यो, यही कन्सोल केबलै जोड्नुपर्छ। यसको लागि मैले यसको चाहिँ इथरनेट पोर्ट 0बाट यसमा एउटा कन्सोल पोर्ट भन्ने हुन्छ, यहाँनिर यो कन्सोल पोर्ट भन्ने हुन्छ।
सो यो कन्सोल पोर्टमा गइसकेपछि अनि म यहाँनिर गएर यो डेस्कटपमा गएर सरी के अरे कन्फिगमा गएर डेस्कटपमा गएर म आइपी कन्फिगरेसन भनेर मैले यो पीसी को आइपी कुनै हाले मानिलिउँ 192.168.1.1 भनेर हाने त्यसपछि चाहिँ मैले यति दिएँ यसले सक्यो अब म यो कम्प्युटरमा बसेर नि यो कम्प्युटरमा बसेर अब मैले यहाँ टर्मिनल भन्ने छ यो टर्मिनलमा गएपछि यो भ्यालुहरु 96008911 यो मैले ओके गर्ने यो जहिले पनि यही हुनुपर्छ भ्यालु तपाईको यो बिट पर सेकेन्ड अरु राख्न पाइदैन है अरु राख्न हुँदैन किनभने यसको यो वायरले सपोर्ट गर्ने चाहिँ बिट पर सेकेन्डको रेटै यही हो डाटा बिट्स 8 बिटै सपोर्ट गर्छ यही राख्नु पर्छ याद गर्नु पर्यो प्यारिटी चाहिदैन हामीलाई स्टप बिट्स 1 भनेर राख्नु पर्यो फ्लो कन्ट्रोल केही पनि हुँदैन सो यसलाई मैले ओके गरिसकेपछि न बल्ल तपाईको चाहिँ यहाँनिर तपाईको चाहिँ टर्मिनल आउँछ र यो टर्मिनलबाट बसेर तपाईले के गर्नुपर्छ त काम गर्नुपर्छ सो अहिलेको केसमा हाम्रो यो वायर जोडेको अहिले भएन जस्तो लाग्यो मैले यसलाई एकछिन है त प्रेसमा मैले यो हटाएँ त्यसको कन्सोल केबल RS232 मा जोड्नुपर्छ है RS232 बाट किनभने यसको वायर जुन हुन्छ नि यसको वायरमा तपाईको कन्भर्टर भए मात्रै हामीले अर्को पोर्टमा जोड्ने हो नत्र RS232 भनेको जुन तपाईको CPU बाट चाहिँ मोनिटरमा जोड्ने त्यो चाहिँ DB9 कनेक्टर र DB16 कनेक्टर भएको हुन्छ नि तपाईले माइक्रो प्रोसेसरमा पढ्नु भयो नि DB9 कनेक्टर र DB16 कनेक्टर भनेर त्यो के रे चाहिँ तपाईको त्यतिबेला चाहिँ कम्युनिकेसन पढ्दाखेरिमा DT र DC भनेर के तपाईले चाहिँ DT भनेको चाहिँ ट्रान्समिट गर्ने पार्ट भयो DC भनेको चाहिँ रिसिभरको पार्ट भयो भनेर तपाईले DB9 र DB16 कनेक्टरहरु मेल र फिमेल भनेर जुन तपाईको चाहिँ CPU मा पछाडी त्यो चाहिँ एउटा निलो रङको चाहिँ त्यो के भन्छ रे जोड्छौं नि हामीले 9 वटा पिन भएको अथवा 16 वटा पिन भएको चाहिँ त्यसलाई हामीले भन्छौं त्यो भन्छौं हामीले सिरियल केबल भन्छौं त्यसमा जोडिने पोर्ट भनेको चाहिँ यो भयो के सो दैट हामीले अहिले चाहिँ RS232 मा जोडेको भनेको चाहिँ त्यही हो RS232 भनेको तपाईले चाहिँ माइक्रो प्रोसेसरमा सायद अब सिलेबसमा छ कि छैन चाहिँ भएको भए त्यहाँ पढ्नु हुन्थ्यो तपाईले नभए म यहाँ तपाईलाई यहाँबाट पनि देखाइदिन्छु सो www.google.com नेट धेरै फास्ट छ के त्यही भएर मलाई खासै चलाउन मन लाग्दैन RS232 अब यो देख्नु भने त चिनिहाल्छ RS हो यो केबल के यो हो यो यसमा 9 वटा पोर्ट हुन्छ कि 1 2 3 4 5 6 7 8 यसलाई DB9 कनेक्टर भन्छौं के हामीले सो यो यदि RS232 मा जोड्नु भने यस्तो खालको पोर्ट चाहिँ यो चाहिँ तपाईको यो मानम फिमेल भयो नि मेल चाहिँ हेरी यस्तो टाइपको हुन्छ के तपाईको चाहिँ कम्प्युटरमा चाहिँ के हुन्छ त कम्प्युटरमा तपाईको चाहिँ मेल छ भने तपाईले फिमेल ल्याएर जोड्नु पर्यो फिमेल छ भने मेल ल्याएर जोड्नु पर्यो यसो मेल फिमेलको यस्तो चाहिँ तपाईको पाइन्छ यो जुन छ नि यो होरी यसलाई हामी RS232 भन्छौं के मेल र फिमेल दुईटै छ DB9 कनेक्टर भनेर भन्छौं सो त्यसमा जोड्न पर्छ भनेको अब यहाँ गरिसकेपछि तपाई यहाँ डेस्कटपमा गएर तपाईले टर्मिनलमा गएर यो भ्यालु सेट गर्नु पर्यो अब यो चाहिँ हाम्रो कम्प्युटरमा यस्तो केही सफ्टवेयर हुन्न अहिले त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दा त्यो तपाईको कन्सोल केबल जोडिसकेपछि तपाईसँग एउटा सफ्टवेयर हुन्छ पट्टी सफ्टवेयर भन्ने हुन्छ सो यो पट्टी सफ्टवेयर डाउनलोड गरेर यो पट्टी भन्ने चाहिँ सफ्टवेयर डाउनलोड गर्ने इन्स्टल गर्ने तपाईको चाहिँ कम्प्युटरमा अनि त्यो गरिसकेपछि होरी यस्तो फ्रेम आउँछ देखिएन फेरि यहाँनिर देखिएन अलि देखिने चाहिँ जो गर्नु भयो है यो देखिन्छ कि सो यस्तो फ्रेम आउँछ होरी यहाँनिर अनि भ्यालुहरु राख्ने हो सबै तपाईको होस्ट नेम के राख्ने अझ यो भन्दा पनि अगाडि भ्यालु राखेको चाहिँ भएको भए अझ सजिलो हुन्थ्यो सो यस्तो खालको तपाईले इन्स्टल गरिसकेपछि तपाईको ल्यापटपमा कम्प्युटरमा सिम्बोलिक रिप्रेजेन्टेसन यस्तो आउँछ सो यस्तो आइसकेपछि तपाईको यो फिल्ड भर्ने ठाउँ आउँछ त्यो फिल्ड भर्ने ठाउँमा आइसकेपछि तपाईले यहाँनिर स्टप बिट्स के राख्ने डाटा बिट्स के राख्ने स्पिड कति राख्ने हैन फ्लो कन्ट्रोल कति राख्ने भन्ने ठाउँमा चाहिँ अहिले हामीले सेट गरेका छौं नि अघि हामीले सेट गरेको भ्यालु ट्याक्क राखेर तपाईले ओपन गर्ने बित्तिकै अनि तपाई चाहिँ रियल राउटर भित्र के गर्न सक्नुहुन्छ त छिर्न सक्नुहुन्छ त्यसको लागि पहिला चाहिँ पट्टी पनि हैन पहिला टेराटर्म भन्ने हुन्थ्यो पहिला चाहिँ तपाईको टेराटर्म भन्ने हुन्थ्यो हामी पहिला काम गर्दाखेरि यो टेराटर्मबाट काम गर्थ्यौं
टेराटमबाट अहिले चाहिँ टेराटमबाट गर्दैनौँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरिमा पट्टीबाट गर्छौँ सो यसलाई मैले ओके गरिदिन्छु यो भ्यालुलाई मैले ओके गरिदिसकेपछि यो तपाईँको यो फिल्ड खुल्यो अब म चितवन राउटर भनेर हेर्दै अहिले मैले नामाकरण गरेको थिएँ डाइरेक्ट यहाँ पुगेँ अब मैले जे जे गर्न छ कामहरू गर्नु छ म डाइरेक्ट यहाँबाट गर्न सक्छु जस्तै मैले यहाँनिर अब होस्ट नेम के गर्नु पर्यो त भन्दा प्रभु ब्याङ्कको राउटर हो नि अलि यहाँ मिलेन मेरो यहाँ के बिग्रियो होस्ट नेम प्रभु राउटर इनभ्यालिड इनपुट डिटेक्टेड भन्छ के भन्छ कन्फिगर टर्मिनलमा जानु पर्यो नि त कन्फिगर टर्मिनलमा गएर होस्ट नेम प्रभु राउटर भनेर यसरी चेन्ज गर्न मिल्छ सो अब आइपी एड्रेस पनि दिन मिल्छ मैले जस्तै यो राउटरमा मैले आइपी एड्रेस दिनु पर्यो भने मैले अहिले यसबाट त दिन मिल्दैन मैले अरू कामहरू गर्ने हो सो आइपी एड्रेस मैले यहाँबाट मानौँ यहाँ मेरो कुन इन्टरफेस छ भने मेरो इन्टरफेस यहाँ हेर्न मिल्छ जस्तै मैले त्यो पनि यहीँबाट हेरौँ न होइन सो यो मैले यहाँनिर गएर चाहिँ एक्जिट गरेँ अलिकति तपाईँलाई म्याग्निफायर अलिक देख्नु भएन होला क्लियरली सो म कम्प्युटरबाट चाहिँ कन्सोल केबल जोडेर पुगेको छु अब यहाँनिर मैले के गर्छु सो इन्टरफेस गरेँ भने मेरो इन्टरफेसहरू यहाँनिर यसको के इन्टरफेस भनेर देखाउँछ त्योभन्दा पनि अर्को योभन्दा पनि अर्को हामीले के गर्न सक्छौँ भने अलिक सानोमा बजेर ठुलो भयो सो यहाँनिर मैले सो कमान्डहरू जहिले पनि केमा हान्ने भनेको थिएँ मैले प्रिभिलेज एक्सेस मोडमा सो आइपी इन्टरफेस ब्रिफ भन्ने एउटा कमान्ड छ सो आइपी इन्टरफेस ब्रिफ गर्ने बित्तिकै मेरो चाहिँ गिगाबिट इथरनेट 0/0 भन्ने पोर्टमा आइपी एड्रेस के छ त भन्दाखेरि अहिलेसम्म अजाइन गरेको छैन अझै सानो कुरा त्यसपछि सो आइपी इन्टरफेस ब्रिफ गरेर हेर्दाखेरिमा तपाईँको गिगाबिट इथरनेट 0/0 भन्ने पोर्ट छ त्यसमा पनि अजाइन गरेको छैन 0/1 भन्ने पोर्ट छ त्यसमा पनि अजाइन गरेको छैन सो यदि कुनै पनि राउटरमा तपाईँले आइपी एड्रेस दिनु पर्यो भने के गर्ने त भन्दा पहिला त्यो इन्टरफेसमा जाने त्यसमा जानको लागि म पहिला कन्फ टी भनेर त्यसलाई ट्याब थिच्यो भने म कन्फिगर टर्मिनलमा गएँ सो कन्फिगर टर्मिनलमा गइसकेपछि इन्टरफेस गिगाबिट यो जिआई भनेर मैले चाहिँ ट्याब गर्ने बित्तिकै आउँछु म 2 मिनेटमा ट्याब गर्ने बित्तिकै तपाईँको गिगाबिट इथरनेट भयो त्यसपछि मैले 0/0 भनेर यसरी इन्टरफेस हाल्न सक्छु अथवा म डाइरेक्ट यसलाई छोटकरीमा गिगाबिटलाई मैले जिआई मात्रै भनेर रिप्रेजेन्ट गरेर 0/0 मात्रै गरेर इन्टर गरे पनि हुन्छ एक्जिट गरेँ अहिले मैले आइदर के गर्नु पर्यो त इन्टरफेस जिआई भनेर ट्याब हानेर 0/0 गरे पनि हुन्छ यसरी गरे पनि हुन्छ अथवा अहिलेको तरिकाले यो भनेको के त भन्दा म इन्टरफेस भित्र छिरेँ भनेको सो अब म इन्टरफेस भित्र छिरिसकेपछि मैले आइपी एड्रेस दिनु पर्यो नि त सो अब आइपी एड्रेस दिनको लागि आइपी एड्रेस ट्याब भनेर हाल्यो भने आइपी एड्रेसको कमान्ड आयो अब मानव मैले के दिने एक्स्ट्रा आइपी 192.168.1.2 भन्ने आइपी दिएको छु भने यसको सबनेट मार्क्स 255.255.255.0 भनेर चाहिँ यसरी राख्छु यो भनेको आइपी एड्रेस अजाइन भयो अब त्यो पोर्टलाई मैले अफ पनि गर्नुपर्छ सो त्यो पोर्टलाई अफ गर्नको लागि मैले के गर्छु यहाँ नो शटडाउन भनेर इन्टर गरिसकेपछि मेरो त्यो पोर्ट के आयो त अफ भयो अब मैले गरेको काम भयो कि भएन भनेर हेर्नको लागि एक्जिट गर्ने फेरि एक्जिट गर्ने त्यसपछि के गर्नु पर्यो सो आइपी इन्टरफेस ब्रिफ भनेर हाल्नु पर्यो तपाईँले जति पनि कम्प्युटर नेटवर्क भनेर पढ्नु भएको छ नि फोर्थमा जे भने नि काम चाहिँ यसरी गर्न सक्ने हुनु पर्यो यसरी गर्न सक्नु भएन भने तपाईँले त्यहाँ पढ्नु भएको काम के पनि लाग्दैन मैले 0/गिगाबिट इथरनेट 0/0 भन्ने पोर्टमा मैले कति आइपी दिएँ त 192.168.1.2 अनि मेरो स्ट्याटस अहिले के छ त अफ छ यसको अर्थ के हो भने मैले अघि नो शटडाउन गरेको थिएँ नि हो त्यसरी चाहिँ गर्न सकिन्छ भने अब मैले आइपी एड्रेस कसरी अजाइन गर्ने भनेर पनि सिकाएँ कन्सोल केबलबाट कसरी गर्ने भन्ने कुरा मैले गरेँ सो कन्सोल केबलबाट गर्दाखेरिमा डिफाइन द रिक्वायर प्यारामिटर्स त्यो रिक्वायर प्यारामिटर्स तपाईँले अघि थाहा पाइसक्नुभयो कति चाहिँ बिट रेट राख्ने के भनेर यदि रियल सिनेरियोमा गर्ने हो भने
रियल सिनेरियोमा गऱ्यो भने युनिट अफ पट्टी सफ्टवेयर, तपाईँलाई पट्टी सफ्टवेयर चाहिन्छ। सो यो केबलिङको कुरा भयो। अब म केबलिङमै अरू कुरा पनि अहिले एकछिनमा आउँछ। मैले केबलिङलाई अहिले मैले यहाँ बिट मारेँ। अब अलिकति मेमोरीको कुरा गर्छु, राउटरमा स्विचमा के हुन्छ भन्ने कुरा। सो राउटर र स्विचमा जेनरली राउटर र स्विचमा हामीले हेर्ने हो भने राउटर र स्विचको सिनेरियो यस्तो हुन्छ। हेर्नुहोस्, तपाईँको राउटरभित्र नि एउटा हुन्छ फ्ल्यास मेमोरी भन्ने हुन्छ है। अब यो मेमोरी भनेको के, मेमोरी कति प्रकार, यो चाहिँ मैले यहाँ पढाउँदिनँ। फेरि सुन्नुहोस् है, मेमोरी तपाईँले कहाँ पढ्नुभयो भन्दाखेरि आइदर तपाईँले चाहिँ इन्ट्रोडक्सन टु आइटीमै पढ्नु भएको छ, ऱ्याम भनेर स्ट्याटिक ऱ्याम, डाइनामिक ऱ्याम, रोम, इपी रोम होइन, सबै चिज त्यहाँ पढ्नु भएको छ। अनि त्यसपछि अनि मेमोरी भनेर इभन तपाईँले माइक्रो प्रोसेसरको च्याप्टर 5 मा गएर चाहिँ तपाईँले त्यहाँनिर पढ्नु भएको छ। त्यहाँ टाइप्स अफ भनेर स्ट्याटिक र डाइनामिक भनेर मेमोरी पनि छुट्याउने, अनि एउटा चाहिँ तपाईँले मेमोरीको हायरार्की पनि बनाउने थियो होला। यदि त्यहाँ नभए कम्प्युटर आर्किटेक्चरमा छ, कम्प्युटर आर्किटेक्चर पढिसक्नु भयो होला। कम्प्युटर आर्किटेक्चरमा तपाईँले एउटा पिरामिड बनाएर सबैभन्दा माथि चाहिँ रजिस्टर हुन्छ, त्योभन्दा तल चाहिँ क्याच मेमोरी हुन्छ भनेर, अनि त्यसलाई टुक्राउँदै लास्टसम्म ऱ्याम रोमसम्म ल्याउनु भएको हो कि होइन हो, त्यो भनेको चाहिँ मेमोरी। सो अब एउटा हुन्छ हामीसँग फ्ल्यास मेमोरी र कुनै पनि स्विचको अथवा कुनै पनि राउटरको नि अपरेटिङ सिस्टमहरू बस्ने भनेको चाहिँ कहाँ हो त भन्दा फ्ल्यास मेमोरीमा बस्छ। सम्झिनुहोस् है, जहिले पनि तपाईँसँग चाहिँ लेयर 3 डिभाइस अथवा चाहिँ लेयर 2 डिभाइस भनेर भन्छौँ नि, आइदर स्विच अथवा चाहिँ तपाईँले चाहिँ राउटरको कुरा गर्नुभयो भने तिनीहरूको अपरेटिङ सिस्टमको इन्फर्मेसन्सहरू चाहिँ कहाँ बस्छ त भन्दाखेरिमा फ्ल्यास मेमोरीमा बस्छ। अनि अर्को हुन्छ तपाईँसँग एनबी ऱ्याम भन्ने हुन्छ, नन भोलाटाइल ऱ्याम। हामीसँग ऱ्याम दुईटा हुन्छ, एउटा भोलाटाइल ऱ्याम भन्ने हुन्छ। भोलाटाइल ऱ्याम भनेको चाहिँ कस्तो भने तपाईँले गर्नुभएको कन्फिगरेसन्सहरू लाइन गयो, सेभ गर्नु भएको छैन भने अटोमेटिकली उड्ने, त्यसलाई हामीले के भन्छौँ त भोलाटाइल मेमोरी भन्छौँ। त्यो भनेको ऱ्याम हो। यो ऱ्याममा चाहिँ ऱ्यान्डम एक्सेस मेमोरीमा चाहिँ यो ऱ्याम भनेको चाहिँ भोलाटाइल हो। अर्को हाम्रो एउटा चाहिँ नन भोलाटाइल ऱ्याम भन्ने नै हुन्छ। नन भोलाटाइल ऱ्याम भनेको चाहिँ यदि तपाईँले कुनै कन्फिगरेसन सेभ गर्नु भएको छ, तपाईँको चाहिँ राउटरहरू चाहिँ अफ भयो र अन गर्दाखेरि पनि त्यो कन्टेन्टहरू चाहिँ पर्मानेन्टली स्टोर गरेको कारणले गर्दाखेरिमा त्यो हेर्न पाउनुहुन्छ। र अर्को भनेको एउटा तपाईँसँग चाहिँ राउटर स्विचभित्र रिड ओन्ली मेमोरी भन्ने हुन्छ। यसमा चाहिँ के कन्टेन्ट हुन्छ त भन्दा मिनी आइओएस, यसमा मिनी अपरेटिङ सिस्टम हुन्छ। त्यो किन हुन्छ त भन्दा कहिलेकाहीँ तपाईँको राउटर र स्विचमा भएको अपरेटिङ सिस्टम उड्न सक्दैन र राउटर स्विचमा भएको ओएस क्र्यास भयो भने अटोमेटिकल्ली यो रोम चाहिँ इनेबल भएर, अघि मैले 3टा मोड हुन्छ भनेको थिएँ नि, अब मैले अर्को कुरा रिभिल गर्ने बेला आयो। यो 3टा मोड मात्र होइन, अर्को हामीसँग हुन्छ एउटा रोमन मोड भन्ने हुन्छ। रोमन मोड, यो रोमन मोड कतिखेर मात्रै इनेबल हुन्छ भने व्हेन द आइओएस अफ फ्ल्यास मेमोरी इज क्र्यास्ड। यदि तपाईँको फ्ल्यास मेमोरीमा भएको अपरेटिङ सिस्टम उड्यो, क्र्यास भयो भने राउटर त काम गर्न पर्यो, स्विच त काम गर्न पर्यो। त्यस्तो अवस्थामा यो अटोमेटिकली रोमन मोडमा पुगेर उसले काम गर्न पर्छ। सो अब हामीले कसरी राउटर र स्विचमा काम कन्फिगर गरेको कुरा स्विच के अरे सेभ गर्ने भन्ने कुरा अब हेर्न पर्यो है त। सो अब यहाँ हेर्नुहोस् है, हामीसँग 2टा कन्फिगरेसन मोड हुन्छ यहाँ। एउटा भनेको चाहिँ हामीसँग जहिले पनि राउटर र स्विचमा राउटर स्विच हैज टु कन्फिगुरेसन मोड। हामीसँग 2टा हुन्छ, एउटा भनेको चाहिँ टर्निङ कन्फिगुरेसन मोड भन्छौँ भने अर्को भनेको चाहिँ हामीले स्टार्टअप कन्फिगुरेसन मोड भन्छौँ। यो भनेको के भन्दा यदि तपाईँले गर्नुभएको कामहरू, सुन्नुहोस् है, तपाईँले गर्नुभएको कामहरू यदि सेभ गर्नु भएको छैन भने त्यस्तो चिजहरू कहाँ बस्छ त भन्दाखेरि त्यस्तो चिज तपाईँको ऱ्याममा बस्छ। ऱ्याम भनेको के हो त भन्दाखेरिमा भोलाटाइल मेमोरी हो। त्यो उडिहाल्छ, लाइन जाने बित्तिकै उडिहाल्छ। यो भनेको कस्तो, लाइन जाने बित्तिकै उडिहाल्छ भनेको जस्तै मैले अहिले के गरेको थिएँ भन्दाखेरि यसमा यो आइपी एड्रेस दिएको छु, सेभ त गरेको छैन नि मैले,
अब मैले यसलाई रिलोड गरिदिन्छु हेर्नुहोस् है, मैले यो राउटरलाई मैले रिलोड गरिदिएँ र यसलाई मैले यस भने रिलोड गर्नको लागि रिलोड भन्ने कमान्ड यस गरिदिएँ। अब कन्फर्म गर्ने भन्छ कन्फर्म गर्ने। तपाईँको यो चाहिँ के भएको भन्दा यो डिकम्प्रेस भएर चाहिँ लोड हुन टाइम लागेको। यो यो यति टाइम किन लाग्छ भन्ने कुरा नि म एकछिनमा भन्छु तपाईँलाई। र प्याकेट ट्रेसरमा गर्न किन मजा आउँछ भने रियल राउटरमा रियल स्विचमा जस्तो गरे त्यस्तै सेम हो क्या। सो अब यति भइसकेपछि फेरि म इनेबल मोडमा गएँ, त्यसपछि कन्फिगर टर्मि के अरे यहाँ गएर मैले सो आइपी इन्टरफेस ब्रिफ गरेर हेऱ्यो भने सो मेरो अहिले चाहिँ तपाईँको यो मैले दिएको आइपी एड्रेस रिलोड गर्दा पनि छ। तर अब मैले चाहिँ यो राउटरलाई गएर यसमा मैले यो राउटरलाई अफ गरिदिएँ। यो राउटरलाई अफ गर्नको लागि यहाँनिर हुन्छ बटन, मैले यसलाई अफ गरिदिएँ। अब के गर्छु त यसलाई मैले अन गरिदिन्छु। सो मैले राउटरलाई अफ गरेर अन गरिदिएँ। अब त्यस्तो अवस्थामा तपाईँको हुँदैछ। अघि मैले सेभ गरेको छु क्या झुकेर, यो त्यही भएर यो त सेभ भइसकेको रहेछ है। त्यही भएर तपाईँको यहाँ इन्फर्मेसन कहाँ बसिरहेको छ त भन्दाखेरिमा तपाईँको इन्फर्मेसन चाहिँ एनबी ऱ्याममै छ, त्यही भएर यो देखेको। इनेबल सो आइपी इन्टरफेस ब्रिफ यो त तपाईँको एनबी ऱ्याम नन भोलाटाइलमा छ, त्यही भएर तपाईँको यो आइपी सधैँलाई पर्मानेन्टली बस्यो। अब पर्मानेन्टली नबस्ने चिज पनि हुन्छ, त्यो चिज म तपाईँलाई देखाउँछु ल हेर्नुहोस् है। अब मैले यो राउटरमा के गर्नु पर्यो त भन्दा मैले यो राउटरलाई सेक्योर बनाउनु पर्यो। मैले यो राउटरलाई तपाईँ आउने बित्तिकै राउटरमा एक्सेस गर्न मिल्ने त बनाउनु दिन भएन नि त। भने मैले यो राउटरमा एकदम सिम्पल सेक्युरिटी राख्छु। अहिले म एकदम कडा त पछि सिकाउँछु। सिम्पल सेक्युरिटी भनेको म कन्फिगर मोडमा गएर यहाँ गएर मैले इनेबल पासवर्ड मैले चाहिँ यहाँनिर के राखेँ भन्दाखेरिमा चाहिँ नेटवर्क भनेर राखेँ। अब मैले यो पासवर्ड राखिसकेपछि म एक्जिटमा गएँ। अब कोही मान्छे आयो, ओहो कमान्ड लाइन इन्टरफेसमा छिर्यो त्यो। अब म त कमान्ड लाइन इन्टरफेसमा छिरेँ। अब म सब काम यहाँ भद्रगोल बनाइदिन्छु भनेर उसले जब इनेबल भनेर टाइप गर्छ नि पासवर्ड माग्यो। अब उसलाई पासवर्ड थाहा छ भने मात्रै ऊ यहाँभित्र छिर्न सक्छ। यदि पासवर्ड थाहा छैन भने ऊ त भित्र छिर्न सकेन। अब मैले यहाँ नेटवर्क दिएँ भने मात्रै म चाहिँ यो राउटरभित्र छिर्न पाएँ। यदि मलाई पासवर्ड थाहा छैन, मैले इनेबल गरेँ पासवर्ड, मलाई चाहिँ मैले मानव सुलभ भनेर हानेको थिएँ, पासवर्ड जति हान्दा नि हुँदैन, ब्याड सिक्रेट्स भनेर भनेपछि यसरी हामीले सेक्योर बनाउन सक्छौँ। अब मैले गरेको काम नि अहिले म सेक्युरिटी कुरा नि भन्छु, मैले गरेको काम नेटवर्क भनेर राखेँ। अब हेर्नुहोस् है त, मैले अब यहाँ रिलोड गरिदिएँ, यसलाई मैले रिलोड गरिदिएँ र यसलाई मैले चाहिँ के गरिदिएँ यस गरिदिएँ भनेको मैले पुरै राउटरलाई रिलोड गरिदिएँ भने बुझिरहनु भएको छ नि है? नबुझे ठ्याक्क सोध्नुहोस् है, फेरि गाह्रो हुन्छ। रिलोड गरिदिएँ भने अब म यहाँ आएर मैले इनेबल गरेँ, तपाईँको पासवर्ड माग्यो। पासवर्ड मैले के दिएँ त भन्दाखेरिमा पासवर्ड चाहिँ नेटवर्क दिएँ। यसबाट गरेका कामहरू जति सबै तपाईँको एनबी ऱ्याममै बस्दो रहेछ है। म यसबाट भन्दा यसरी गर्छु ल। म यो राउटरमा गएँ, सो यो राउटरमा म यहाँबाट जान्छु अहिले म कमान्ड लाइन इन्टरफेसमा गएँ र यहाँ गएर मैले चाहिँ अब यहाँ गएर एक्जिट। मैले अघि तपाईँलाई दुईवटा कुरा भनेको थिएँ। दुईवटा कुरा भनेको मैले अहिले यसलाई नेटवर्क भनेर पासवर्ड दिएँ, सो एक्जिट। अब मैले पासवर्ड राख्दिनँ है त। सो इनेबल नेटवर्क म अहिले पासवर्ड राख्दिनँ। सो पासवर्ड नराख्नको लागि मैले नो इनेबल पासवर्ड, त्यसपछि मैले के गर्नु पर्यो नेटवर्क भनेर दिनु पर्यो नेटवर्क। अब यति भएपछि तपाईँको पासवर्ड बस्दैन। यहाँ स्पेलिङ नो इनेबल पासवर्ड, यति मात्रै। यति गरेपछि एक्जिट गरेँ, मैले एक्जिट गरेँ। सो इनेबल गर्दाखेरि अब पासवर्ड मागेन। अब हेर्नुहोस् है त, मसँग दुईवटा कन्फिगरेसन मोड हुन्छ। मैले यहाँ गएर सो आइपी इन्टरफेस ब्रिफ भनेर हाने भने अहिले मेरो चाहिँ के छ त भन्दाखेरिमा मैले कुनै पनि आइपी एड्रेस कहाँ दिएको छु त भन्दा यहाँनिर 192.168.1.2 मा
आइपी एड्रेस यति दिएको छु। अब होस्ट नेम मैले चेन्ज गर्छु। सबैभन्दा पहिला मैले कन्फिगरेसन मोडमा गएर मैले होस्ट नेम चेन्ज गरिदिएँ। होस्ट नेम के राखेँ भन्दा राउटर R1 भनेर राखेँ, यति मात्र राखेँ है। होस्ट नेम मैले चेन्ज गरेँ। त्यसपछि मैले कन्फिगरेसन मोडमा गएर कन्फिग कन्फिगरेसन मोडमा गएर म कन्फिगर मोडमै छु। यहाँ गएर मैले के गर्छु त भन्दाखेरिमा अब म पासवर्ड दिन्छु। पासवर्ड दिने मेरो कमान्ड के हो त भन्दा इनेबल पासवर्ड मैले सिस्को भनेर दिएँ अहिले। ल अब एउटा चिज हेर्नुहोस् है त, यो चित्रमा नि अघि मैले देखाएको चित्र सबभन्दा पहिला म यो कुरा बुझाउँछु। जब तपाईले कुनै राउटरलाई बुटअप गर्नुहुन्छ नि, बुटअप भनेको अघि त्यो ह्याच लगातार लामो आएर इट टेक्स टाइम, तपाईँले त्यो सर्टेन टाइम लिएको थियो नि, त्यो बुट गर्दाखेरिमा नि सबै चिज तपाईँको यस्तो नन भोलाटाइल के अरे यस्तो भोलाटाइल मेमोरीमा ऱ्याममा आएर बस्ने हो। र यो ऱ्याममा के आउँछ त त्यो बुट हुँदाखेरिमा, जस्तै त्यो बुट हुँदाखेरिमा भनेको केस कस्तो भने म यहाँ प्याकेट ट्रेसरमा गएर म यो राउटरमा छिरेर मैले यहाँ गएर मैले रिलोड गरिदिएँ भने यसलाई एक्जिट गरेर म यो मोडमा प्रिभिलेज मोडमा गएर मैले रिलोड गरिदिएँ भने अनि त्यसलाई मैले यस गरिदिएँ भने कन्फर्म गरिदिएँ भने यो टाइम ल्याएको छ नि, यो जुन यो भनेको तपाईँको राउटर चाहिँ के भएको बुटअप प्रोसेसमा भाग लिएको भन्छौँ हामीले यसलाई। राउटर चाहिँ बुटिङ भइरहेको भन्छौँ हामीले। सो यो बुट हुँदाखेरिमा तपाईँको फ्ल्यास मेमोरीबाट आइओएस चाहिँ यो ऱ्याममा आइपुग्छ। अनि यो पर्मानेन्टली स्टोर भएको जुन हामीले नन भोलाटाइल ऱ्याम भन्छौँ त्यहाँबाट पर्मानेन्टली स्टोर भएको कुरा पनि यहाँ आइपुगेर अनि बल्ल तपाईँको सिस्टमले काम गर्ने हो। त्यसको लागि हामीसँग दुईटा कन्फिगरेसन मोड छ। त्यो दुईटा कन्फिगरेसन मोड भनेको एउटा रनिङ कन्फिग जुन चाहिँ ऱ्याममा बस्छ। सो यो ऱ्याममा के भइरहेको छ, यसमा भएको कुराहरू के हो भनेर हेर्न पर्यो भने तपाईँले के गर्नुपर्छ त भन्दा इनेबलमा गएर तपाईँले पासवर्ड सिस्को दिनुभएको छ, सिस्कोमा गएर सो रनिङ कन्फिग भनेर तपाईँले यसरी हाल्नु। सो रनिङ कन्फिग भनेको चाहिँ तपाईँको ऱ्याममा बसेको इन्फर्मेसन देखाउनलाई होस्ट नेम R1 हान्नु भएको रहेछ, त्यसपछि इनेबल पासवर्ड भनेको चाहिँ सिस्को हान्नु भएको रहेछ भनेर हेर्न पाउनुभयो। अब तपाईँले पर्मानेन्टली स्टोर भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ तपाईँले सो के हान्नु पर्यो त भन्दा स्टार्ट अफ कन्फिग भनेर हाल्नु पर्यो। स्टार्ट अफ कन्फिगमा पनि तपाईँको के भएको छ त भन्दाखेरि पर्मानेन्टली सेभ भएर तपाईँले आइपी एड्रेस यति हाल्नु भएको होइन। अनि त्यसपछि पासवर्डको इन्फर्मेसन चाहिँ बसेको छैन, हेर्नु त है तपाईँको पासवर्डको इन्फर्मेसन बसेको छ त, पासवर्ड पनि बसेको रहेछ। पासवर्ड यो सिस्को राख्नु भएको रहेछ, त्यसपछि चाहिँ होस्ट नेम तपाईँले के राख्नु भएको रहेछ त R1 राख्नु भएको रहेछ भन्छ। सो अब अहिलेको केसमा अब म स्विचमा गएँ है त। र स्विचमा पनि फेरि तपाईँले गन्दागोल हुनुहुन्छ फेरि एकचोटि हेर्नुहोस्। स्विचमा पनि मैले इनेबल गरेँ, त्यसपछि कन्फिगर टर्मिनल गरेर मैले के गरेँ होस्ट नेम भनेर राखेँ। होस्ट नेम के राखेँ त स्विच 1 भनेर मैले यसरी होस्ट नेम राखेँ। त्यो मेरो स्विच 1 मा गएर बस्यो। अब मैले पासवर्ड राख्नु पर्यो, इनेबल पासवर्ड मैले के राखेँ सुलभ भनेर राखेँ, त्यसपछि मैले एक्जिट गरेँ। अब म यहाँ आएर मैले सो रनिङ कन्फिग भनेर हेरेँ भने इन्टर गरेँ भने मैले के हालेको यो मेरो ऱ्याममा भएको इन्फर्मेसन देखाउने हो। यदि तपाईँले ऱ्याममा भएको इन्फर्मेसन हेर्नुहोस् नि होस्ट नेम S1 हाल्नुभयो, इनेबल पासवर्ड के हाल्नुभयो इनेबल पासवर्ड सुलभ भनेर हाल्नुभयो। अब मैले सो स्टार्ट अफ कन्फिग यो भनेको चाहिँ तपाईँको पर्मानेन्टली स्टोर के भएको छ भनेर हेर्न पर्यो भने तपाईँले यसमा हेर्न सक्नुहुन्छ। सो अहिले तपाईँको के पनि हेर्नु त अहिले तपाईँको स्टार्ट अफ कन्फिगमा केही पनि बसेको छैन, बसेको छ त केही पनि बसेको छैन। अब यस्तो अवस्थामा ल जस्तै हेर्नु है त, अब मैले यसलाई एक्जिट गरेँ, इनेबल गर्दाखेरि मलाई के मागिरहेको छ त मलाई पासवर्ड मागिरहेको छ। अहिलेको केसमा मलाई पासवर्ड मागिरहेको छ, मैले इनेबल गरेर पासवर्ड के राखेको थिएँ त सुलभ राखेको थिएँ। त्यो सुलभ दिएपछि म यहाँ पुग्छु। तर यदि मैले यो स्विचलाई रिलोड गरिदिएँ भने अब हेर्नुहोस् है त रिलोड गरिदियो भने तपाईँको
आसु यहाँ किन आज काम गरे हामीले सो स्टार्टअप एकैछिन है त सो भर्जन सो फ्ल्यास पछि सो कन्फिगर सो भर्जन हेर सो भर्जन ल ठिक छ ल के फरक परेन है यहाँ ठिक छ ल यहाँसम्म ठिक छ मैले अहिले भन्न खोजेको कुरा चाहिँ के हो भने यदि तपाईँले कुनै पनि राउटर अथवा स्विचमा कन्फिगरेसन गर्नुभयो भने कन्फिगरेसन मोड भनेको तपाईसँग दुईटा हुन्छ द फर्स्ट वान इज द रनिङ कन्फिगरेसन मोड रनिङ कन्फिगरेसन मोड भनेको चाहिँ के हो त भन्दा तपाईँले जति पनि करेन्टली कामहरू गर्नुहुन्छ नि त्यो गरेको काम चाहिँ तपाईँको कहाँ बस्छ त भन्दा ऱ्याममा बस्छ ऱ्याम भनेको तपाईँको के हो त भन्दा भोलाटाइल मेमोरी हो भोलाटाइल मेमोरी भनेको के हो त भन्दा यदि तपाईँले केही काम गर्नुभयो लाइन गयो र फेरि तपाईँले राउटर अन गर्नु पर्यो भने तपाईँले गरेको काम सबै हट्छ भनेको यहाँ अहिले हट्छ भनेको स्टार्टअप कन्फिगर भनेको चाहिँ यदि तपाईँको इन्फर्मेसन स्टार्टअप कन्फिगर भनेको एनबी ऱ्याम भन्छ के सो यदि एनबी ऱ्याममा छ भने चाहिँ तपाईँको सबैलाई हुन्छ लाइन गए पनि समस्या पर्दैन सो अब अहिले मैले यो स्विचमा कन्फिगरेसन गरेको छु नि त होइन सो रनिङ कन्फिग गरेर हेर्दाखेरिमा तपाईँको पासवर्ड सुलभ राखेको हो होस्ट नेम S1 राखेको हो अब मैले सो स्टार्टअप गरेर हेर्दाखेरिमा अहिले मेरो चाहिँ के छ त भन्दा पासवर्ड सुलभ अटोमेटिकली आएर बस्यो क्या त्यही भएर यहाँ समस्या भयो फेरि म अर्को एउटामा गर्छु है त म यो स्विचमा गर्छु त्यो भयो भने तपाईँले देखाउन मैले सक्छु होला इनेबल गरेँ मैले टु कन्फिगर टर्मिनल त्यसपछि मैले यहाँ के गरेँ होस्ट नेम S2 भनेर राखेँ ठिक छ त्यसपछि कन्फिगर टर्मिनल भनेर कन्फिगर टर्मिनलमा गएँ कन्फिगर टर्मिनलमै छु सो अब यहाँनिर मैले के गर्छु त इनेबल पासवर्ड मैले आइसिटी भनेर राखेँ सो अब यो दुईटा काम मैले गरेको छु भने अब हेर्नुहोस् है त एक्जिट मैले सो रनिङ कन्फिग गरेर हेरेँ भने मेरो इनेबलमा पासवर्ड आइसिटी भनेको छ होस्ट नेम छ तर मैले यहाँनिर सो स्टार्टअप कन्फिग भनेर हेरेँ भने मेरो अहिले स्टार्टअप कन्फिग केही पनि प्रेजेन्ट छैन र यस्तो अवस्थामा यदि मेरो स्विच चाहिँ लाइन गयो भनेको मैले यहाँ स्विचलाई के गरिदिएँ त भन्दाखेरि बन्द गरिदिएँ है यो स्विचलाई बन्द गरिदिएँ सो बन्द गर्ने ठाउँ कहाँनिर छ यार यो मोडल्स भयो स्विचलाई अन अफ गर्नु पर्यो एकैछिन है त स्विचको त बन्द गर्ने ठाउँमै हुँदैन रहेछ समस्या भयो के हो अन्तामै भयो सो अब यसलाई मैले यो स्टार्टअपको देखाउनलाई हो यो स्टार्टअपको देखाउन मिलेन के रिसेट गऱ्यो भने हुन्छ कि रिसेट कमान्डले काम गर्दैन मैले रिलोडै गर्ने हो सो रिलोड गरेँ मैले अनि सिस्टम कन्फिगरेसन हेज बिन मोड सेभ गर्ने कि नगर्ने भनेर सोधा रहेछ अघि मैले नगर्ने भनेर भन्नुपर्ने ओके यस अब मैले चाहिँ रिलोड गरेँ होइन सो मेरो लाइन गयो अथवा मैले रिलोड गरेँ भने चाहिँ मेरो त्यो इन्फर्मेसन छ चाहिँ हट्न पर्छ क्या त्यो चिज मैले देखाउन खोजेँ तपाईँलाई सो अघि मैले स्विच 2 भनेर सेभ गरेको थिएँ अब हेर्नु त अहिले तपाईँको स्विच भनेर आएँ सो अब यहाँ मैले इनेबल गर्दा पासवर्ड पनि माग्दैन हेर्नु त पासवर्ड पनि मागेन सो रनिङ कन्फिग गर्दाखेरिमा कुनै पनि इन्फर्मेसन पासवर्ड हालेको इन्फर्मेसन केही पनि छैन मेरो त्यही भएर के कुरा बुझ्नु पर्यो त तपाईँले भन्दा यो ऱ्याम भनेको जुन छ नि तपाईँको राउटर बुटअप भयो अथवा तपाईँको स्विच बुटअप भयो भने फ्ल्यास मेमोरीबाट अपरेटिङ सिस्टम आउँछ अनि एनबी ऱ्याममा सेभ भएको कुराहरू चाहिँ तपाईँको चाहिँ यो ऱ्याममा आएर बस्ने हो अनि तपाईँले सेभ गर्नुभयो भने यहाँ गएर बस्छ सेभ गर्नु भएन भने यदि लाइन गयो अथवा तपाईँले रिलोड गर्नुभयो रिसेट गर्नुभयो तपाईँले स्विच राउटरलाई भने त्यो अटोमेटिकली हराउँछ त्यो चिजको डेमोन्स्ट्रेसन मैले तपाईँलाई अहिले गरेर देखाएको जस्तै मैले अहिले म कुनै एउटा चाहिँ राउटर ल्याएँ हो
अब म राउटर भित्र गएँ हेर्नुस् है त यो राउटर भित्र मेरो डिकम्प्रेसन हुँदैछ राउटर भनेको बुटअप हुँदैछ त्यो बुटअप हुने भनेको के हो त भन्दाखेरि यो फ्ल्यासबाट आइओएस यहाँ आउन लाग्ने टाइम यहाँ कन्फिगरेसन पर्मानेन्टली स्टोर भएको यो यहाँ आउन लाग्ने टाइम चाहिँ यसले लिएको हो के सो अब कन्फिगरेसन डाइरेक्ट मैले यस गरेर एकले नो गरेर यसमा पासवर्ड माग्यो त यसलाई मैले अहिले अर्को राउटर ल्याएर गर्छु सो 2911 को सो यहाँ भित्र गएर कमान्ड लाइन इन्टरफेसमा गएर यो डिकम्प्रेस हुँदैछ would you like to enter initial configuration dialog नो सो म अब यहाँनिर आएँ नो गरिसकेपछि यहाँनिर आएँ अब मैले के गर्छु त इनेबल गरेर कन्फिगर मोडमा गएर म पहिला के गर्छु होस्ट नेम दिन्छु ल होस्ट नेम मैले चाहिँ सुलभ राउटर भनेर दिएँ एउटा काम यो गरेँ त्यसपछि मैले अर्को पासवर्ड दिन्छु पासवर्ड मैले इनेबल पासवर्ड पछि कोरोना भनेर दिएँ ठीक छ त्यसपछि मैले अर्को के गर्छु त इन्टरफेस मैले इन्टरफेस यहाँ के छ त भन्दाखेरिमा त्यो इन्टरफेस पनि हेर्न पर्यो त्यो इन्टरफेस हेर्न पहिला मैले यसलाई एक्जिट गर्छु त्यसपछि एक्जिट गर्छु त्यसपछि इनेबल गरेर म यो इनेबल गरेर पासवर्ड त मागिसक्यो पासवर्ड मैले कोरोना दिएको थिएँ त्यो कोरोना हाने राउटरको नेम पनि चेन्ज भइसक्यो मैले यहाँ सो आइपी इन्टरफेस ब्रिफ गरेर हेर्दाखेरिमा मेरो गिगाबिट इथरनेट 0/0 कहीँ पनि मैले आइपी नै छैन म एउटा आइपी चाहिँ अब दिन्छु है त कन्फिगर टर्मिनलमा गएर इन्टरफेस गिगाबिट 0/0 मा गएर मैले आइपी एड्रेस कति दिन्छु त भन्दा आइपी एड्रेस 192.168.1.1.1 दिएँ सो त्यसपछि 255.255.255.0 यसलाई मैले नो शटडाउन गरेँ सो अब सो आइपी इन्टरफेस यहाँ गएर हैन है एक्जिटमा गएर सो अझै एक्जिटमा गएर यहाँ यो मोडमा प्रिभिलेज मोडमा गएर मैले सो आइपी इन्टरफेस ब्रिफ गरेँ भने मैले चाहिँ यो गिगाबिट 0/0 मा कति आइपी हालेको रहेछ त भन्दाखेरिमा यो आइपी हालेको रहेछ अब यो सबै काम गरे नि यो सबै काम कहाँ सेभ भएर बसेको छ त भन्दाखेरिमा तपाईको चाहिँ सबै र्याममा गएर सेभ भएको छ जस्तै मैले सो रनिङ कन्फिग भनेर नि जति पनि र्याममा भएको कामहरु गरेको कामहरु यहाँ देख्ने है तपाईले इनेबल पासवर्ड कोरोना हाल्नु भएको रहेछ होस्ट नेम राउटर राख्नु भएको रहेछ हैन त्यसपछि तपाईले चाहिँ गिगाबिट इथरनेट 0/0 मा तपाईले के हाल्नु भएको रहेछ त यहाँ के आइपी एड्रेस यति हाल्नु भएको रहेछ भनेर सब यो चीज तपाईको नि यो चीज तपाईको मैले सो स्टार्टअप कन्फिग भनेर मैले चाहिँ सो स्टार्टअप कन्फिग भनेर मैले चाहिँ एनबी र्याम नन भोलाटाइल र्याममा हेर्न खोजे भने तपाईको स्टार्टअप कन्फिगमा त्यो गरेकै छैन बसेकै छैन किनभने मैले सेभै गरेको छैन नि त हैन अब यदि मैले के पनि सेभ गरिन लाइन गयो भनेको यस्तो कन्डिसन लाइन गयो भनेको तपाई राउटरमा गएर ओरियो राउटरलाई तपाईले एकचोटी अफ गरिदिनु भयो त्यसपछि राउटरलाई तपाईले अन गरिदिनु भयो भने तपाईको चाहिँ के हुन्छ त भन्दाखेरिमा यो राउटर चाहिँ तपाईको के भइराछ त रिबुट भइराको छ सो अब मैले इनिशियल कन्फिगर नो गरे भने अघि मैले राउटरको नाम त दिएको त हो नि मैले राउटरको नाम सुलभ राउटर भनेर दिएको हैन खै त आएन त त्यसपछि मैले इनेबल गर्दाखेरिमा मैले चाहिँ पासवर्ड माग्थ्यो अहिले माग्यो त पासवर्ड मागेन अनि त्यो सो आइपी इन्टरफेस ब्रिफ भनेर मैले आइपी एड्रेस दिएको हो कि हैन त्यो आइपी एड्रेस पनि छैन हेर्नुस् त भनेपछि यदि तपाईले सेभ गर्नु भएन भने तपाईको यदि राउटर बन्द भयो अफ भयो भने पछि फर्केर आउँदाखेरि तपाईको सबै कन्फिगरेसन हराउँछ अब यसलाई कसरी सेभ गर्ने त्यो सिकाउँछु मैले है त त्यो सबभन्दा पहिला मैले कन्फिगर टर्मिनलमा गएर म यो कन्फिग मोडमा जानु पर्यो यो कन्फिग मोडमा गइसकेपछि नि म यहाँ के गर्छु होस्ट नेम मैले सुलभ राउटर भनेर दिएँ ठीक छ त्यसपछि मैले पासवर्ड इनेबल पासवर्ड कोरोना भनेर दिएँ ठीक छ त्यसपछि मैले इन्टरफेस गिगाबिट 0/0 भनेर मैले आइपी कति हाल्दिएँ त आइपी एड्रेस 192.168.1.1 भनेर 255.255.255.0 हालेर मैले नो शटडाउन गर्दिएँ यो तीनटा काम गरेँ मैले अब यो काम गरिसकेपछि मैले एक्जिट गरेर
म यहाँ आएर के गर्छु त भन्दा मैले कपी कपी के को चिज कपी गर्ने भन्दा रनिङ कन्फिगरेसनको फाइललाई भनेको र्यामको फाइललाई स्टार्टअप कन्फिग भनेको यो कपी भनेको के भने रनिङ कन्फिगमा गरेको सबै काम चाहिँ कहाँ गएर बस भनेको भने स्टार्टअप कन्फिगमा गएर बस भनेको मैले यति गरिदिइसकेपछि मैले यसलाई ओके गरिदिइसकेपछि अब तपाईँको सेभ भयो भनेको अब हेर्नु है त सो अघिसम्म स्टार्टअप कन्फिग बनेकै थिएन भन्थ्यो अब स्टार्टअप कन्फिग भित्र तपाईँको एनबी भित्र इनेबल पासवर्ड कोरोना त्यसपछि तपाईँको चाहिँ के अरे होस्ट नेम सुलभ राउटर सबै बन्यो अब यसलाई सेभ गर्ने अरू पनि मेथड छ यसलाई सेभ गर्न पर्यो भने तपाईँ अरू के गर्न सक्नुहुन्छ भने सबै कन्फिगरेसन गरेर WR मात्रै गरिदिनु भयो भने नि हुन्छ यसरी पनि सेभ हुन्छ अथवा तपाईँ कन्फिगर मोडमा गएर नि टर्मिनल मोडमा गएर यहाँ गएर तपाईँले डु WR गर्नुभयो भने पनि अटोमेटिकली तपाईँको कहाँ सेभ हुन्छ त भन्दाखेरिमा तपाईँको चाहिँ राउटरमा गएर सेभ हुन्छ 1 मिनेट है यहाँ भिडियो बनाएँ भिडियो नबस्ने भयो त्यसको लागि मैले डाउनलोड नगरेर चला अब भनेपछि मेरो रेकर्ड भइरहेको अलिकति म मेमोरी चाहिँ अटो डाउनलोडमा गएर हालिदिनु पर्यो अब यति भइसकेपछि तपाईँको सेभ भयो अब मैले यो अवस्थामा हेर्नु है त म यो राउटरमा गएर मैले चाहिँ अब यसलाई चाहिँ मैले बन्द गरेर भनेको म यो राउटरलाई अफ गरिदिन्छु यहाँ छ कि अलिकति यो ठुलो बनाएर हेर्नुपर्छ यहाँ माथि जाने बित्तिकै बन्द भयो अब फेरि तल मैले यहाँ यसरी गरेपछि यो अन भयो सो अन गरिसकेपछि म यो राउटरभित्र कमान्ड लाइनमा जाँदाखेरिमा अब तपाईँको त्यो लाइन गयो फेरि आउँदाखेरि पनि तपाईँको चाहिँ कुनै पनि फाइलहरू के भएको हुँदैन त हटेको हुँदैन तपाईँको सुलभ राउटरै भनेर देखायो यो भनेको के हो त भन्दाखेरिमा तपाईँले जति पनि काम गर्नुहुन्छ नि त्यो सबै काम कहाँ आएर बस्छ त भन्दा यो र्याममा हामीले राउटरमा स्विचमा जति पनि कामहरू गर्छौँ त्यो सबै तपाईँको यो र्याममा बस्छ सेभ गर्नुभयो भने तपाईँको कहाँ पुग्छ त एनबी र्याममा गएर बस्छ अनि फ्ल्यास मेमोरीमा तपाईँको आइओएस हुन्छ सो आइओएसबाट तपाईँले कहाँ ल्याउनु जब तपाईँको राउटर अथवा स्विच बुटअप हुन्छ नि फ्ल्यास मेमोरीबाट आइओएस आउँछ एनबी र्यामबाट तपाईँको चाहिँ सबै कन्फिगरेसन गरेको कुराहरू आउँछ अनि बल्ल तपाईँको चाहिँ एज तपाईँले काम गर्न सक्ने हो है त यो चिज भनेको तपाईँको अब हामी अघि केबलिङमा कन्सोल केबलको काम भनेको के बुझिहाल्यौँ त्यसपछि अर्को हामीसँग चाहिँ क्रसओभर केबल हुन्छ एउटा क्रसओभर केबल भनेको तपाईँको चाहिँ के त भन्दाखेरिमा इफ यु ह्याभ एकछिन मिल्छ इफ यु ह्याभ सेम डिभाइस भनेको यदि राउटर कनेक्सन गर्नु पर्यो भने यदि स्विच कनेक्सन गर्नु पर्यो भने होइन अथवा पिसी कनेक्सन गर्नु पर्यो भने तपाईँले युज गर्नुहुन्छ 3 नम्बरमा तपाईँले स्ट्रेट केबल स्ट्रेट केबल भनेको चाहिँ तपाईँको के त डिफरेन्ट डिभाइस इफ यु ह्याभ डिफरेन्ट डिभाइस यदि तपाईँले राउटर र स्विचको कनेक्सन गर्नु पर्यो भने यो गर्नुहुन्छ सो अब मैले यहाँ तपाईँलाई फिगरमा देखाएको छु नि यो फिगरमा मैले यो राउटरबाट मैले कनेक्ट गर्नु पर्यो भने मैले स्विचमा गर्नु पर्यो भने दे आर डिफरेन्ट डिभाइस सो म यहाँनिर मसँग स्ट्रेट थ्रो केबल यहाँ क्लिक गरेर हेर्नुभयो भने यहाँ स्ट्रेट थ्रो देखाउँछ सो म यहाँ गएर यसको एउटा चाहिँ पोर्टबाट मैले यसको स्विचमा के गर्छु त कुनै एउटा पोर्टमा मानव 0/1 मा मैले जोडेँ सो स्विच र तपाईँको कम्प्युटर भनेको त डिफरेन्ट डिभाइस हो नि डिफरेन्ट डिभाइस हुने बित्तिकै स्ट्रेट थ्रो केबल जोड्नु पर्यो सो म यो स्विचबाट
तपाईको यहाँ यसरी मैले कनेक्ट गर्नु पर्यो। सो फेरि मैले यहाँबाट यसरी स्ट्रेट थ्रु केबल, सो यहाँबाट यसरी, सो फेरि मैले दिज आर द डिफरेन्ट डिभाइस, सो मैले यहाँबाट यसरी स्ट्रेट केबल जोडेर गर्न सक्छु। फेरि म यहाँबाट यो पनि स्ट्रेट जोड्ने हो, यसरी कनेक्ट गर्न सक्छु। फेरि म यहाँबाट यसलाई पनि मैले स्ट्रेट यसरी कनेक्ट गर्न सक्छु। सो यसरी चाहिँ मैले कनेक्ट गर्न सक्छु। अब यो भइसकेपछि स्टार्टिङमा तपाईँको चाहिँ सर्टेन यो ओरेन्ज कलरको लाइट बल्छ। जबसम्म हामीले अहिले प्र्याक्टिकल गर्दा रियल सिनेरियोमा त यस्तो लाइट साइट बल्ने भन्ने नै हुन्न। अब कहाँ हुन्छ राउटरै कहाँ हुन्छ हामीले देखा हुँदैन। तपाईँको एकदम सेक्योर, कसैले पनि एक्सेस गर्न नमिल्ने गरी चाहिँ राखेको हुन्छ होइन। त्यो एकदम तपाईँको राउटरले एक्सेस गर्न पायो भने त सकियो भने तपाईँको सबै एज अ होल पुरै इन्फर्मेसन तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, ट्र्याक गर्न सक्नुहुन्छ। त्यही भएर राउटर एक्सेस गर्न एकदम सेक्योर, तपाईँको आइपीसेक प्रोटोकलहरू लगाएर तपाईँको राखेको हुन्छ। र राउटरमा कहिले पनि फिजिकली एकचोटि कन्फिगर गर्यो, यसरी कन्फिगर गरिसकेपछि कन्सोल केबलले कन्फिगर यो छोडिदियो, सक्यो, अब यसको काम छैन। अब कुनै एउटा ठाउँमा बस्दै PC1 भन्ने एउटा कम्प्युटरमा बसेर मानव एडमिनिस्ट्रेटर, तपाईँको एज अ नेटवर्क एडमिनिस्ट्रेटर भनेको यहाँनिर छ, युआर अ नेटवर्क एडमिनिस्ट्रेटर। सो नेटवर्क एडमिनिस्ट्रेटर भएर तपाईँ यहाँ बसेर यो राउटरलाई के गर्नुहुन्छ त, पुरै चलाउनुहुन्छ। सो त्यो चलाउनको लागि तपाईँले यु हेभ अ रिमोट लगइन, तपाईँले रिमोट लगइन गर्नुपर्छ। सो रिमोट लगइन गर्नको लागि यु हेभ अ एप्लिकेसन, एउटा हामीसँग टेलनेट भन्ने हुन्छ, अर्को हामीसँग के हुन्छ त एसएसएच भन्ने हुन्छ। एसएसएच भनेको चाहिँ सेक्योर। अहिले सबै जति पनि इन्टरप्राइज नेटवर्कहरू छ यो सबैले एसएसएचको थ्रुबाट गर्छन्। म एसएसएचबाट कसरी गर्ने, टेलनेटबाट कसरी गर्ने सबै सिकाइहाल्छु, तपाईँले चिन्ता गर्नै परेन होइन। सो अब मैले आइपी एड्रेस दिन पर्यो। मानव मैले यहाँनिर एउटा आइपी एड्रेस कति दिएँ त भन्दा 192.168. अहिले यो आइपी एड्रेस भनेको के कसरी काम गर्छ भन्ने कुरो बुझ्नै परेन। जस्ट यो 32 बिटको एउटा आइपी एड्रेस हुँदो रहेछ भन्ने कुरा मात्र थाहा पाउनुहोस्। यसको आन्द्रा भडी म केलाइहाल्छु नि पछि। सो त्यसपछि यो 11 भयो। सो यो दुईटा आइपी एड्रेस छ नि, सो यो दुईटा आइपी एड्रेस मानव यसमा मैले कति दिन्छु त भन्दाखेरिमा मैले यसमा तपाईँले सर हेर्ने हो है, आफैले गर्नतिर नलाग्नुहोस्। म यो भिडियो तपाईँलाई सकिने बित्तिकै प्रोभाइड गरिसकेपछि अनि मैले जे गरेको छु त्यो तपाईँले नम्बर अफ रेपिटेटिभ टाइम्स गर्ने हो क्या। अहिले मसँग गर्नुभयो भने त 3-4 घन्टा लाग्छ नि। तपाईँ पहिला हेर्नुहोस्, सुई मैले गरेको कामहरू हेर्नुहोस् अनि त्यसलाई फेरि तपाईँले रिवर्क गर्नुहोस्। मैले जे कामहरू सिकाएको छु त्यो तपाईँले गर्नुहोस् होइन। त मैले यहाँ आइपी एड्रेस कति दिएँ 192.168.8.1.10 भनेर दिन्छु र सबनेट मार्क्स दिन्छु। अब रियल सिनेरियोमा भन्ने हो भने यसरी दिनको लागि चाहिँ हामीसँग के हुन्छ त, तपाईँ रनमा गएर ncpa.cpl भनेर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको एउटा खुल्छ। सो वाइफाई भनेको यो भयो। त्यो यसमा राइट क्लिक गरेर मैले प्रोपर्टीमा जान्छु। सो प्रोपर्टीमा गइसकेपछि यहाँनिर तपाईँको चाहिँ इन्टरनेट प्रोटोकल भर्सन टिसिपी/आइपी भनेर छ। यहाँ म प्रोपर्टीमा गइसकेपछि कि चाहिँ तपाईँले म्यानुअली आइपी दिने ठाउँ आउँछ यहाँनिर, कि चाहिँ तपाईँको अप्टेन आइपी अटोमेटिकली। यदि अप्टेन एन आइपी एड्रेस अटोमेटिकली भन्यो भने डिएससिपी अर्थात् डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल तपाईँको इनेबल भएर चाहिँ यहाँ जेनेरेट भइसक्यो। होइन म म्यानुअली दिन्छु भने तपाईँले यहाँ क्लिक गरेर एज अ तपाईँले के गर्न सक्नुहुन्छ त म्यानुअली दिन सक्नुहुन्छ। जुन चिज तपाईँको चाहिँ प्याकेट ट्रेसरमा चाहिँ एकदम इजी छ। यहाँ जाने, त्यसपछि डेस्कटपमा जाने अनि यहाँ यो डिएससिपीमा क्लिक गर्नु भने म्यानुअली लिन्छ। स्ट्याटिकमा जानु भने हामीले आफूले के अरे डिएससिपीमा दिनुभयो भने डाइनामिकली लिन्छ कुनै पनि सर्भरबाट। अहिले हामीले सर्भर डिफाइन गरेकै छैनौँ त्यही भएर लिँदैन। अब स्ट्याटिकमा जानुभयो भने चाहिँ तपाईँको 192.168.1.15 भनेर यसरी। अब मलाई कुनै पनि डिभाइस जस्तै यो दुईटा डिभाइस एकअर्कासँग कनेक्ट छ कि छैन भनेर चेक गर्न पर्यो भने मैले पिङ भन्ने कमान्ड युज गर्छु। जस्तै मेरो यो कम्प्युटरको आइपी भनेको 192.168.1.11 हो। म यहाँ गएर नि म यो कम्प्युटरबाट चाहिँ म यो छेउको कम्प्युटरसँग जोडिएको छु कि छैन, कनेक्ट गर्न मिल्छ कि मिल्दैन भनेर चेक गर्न पर्यो भने म यसको कमान्ड प्रम्पटमा गएर म यसमा यहाँ गएर पिङ गरेर 192.168.1.11 भनेर गर्छु। यदि तपाईँको रिप्लाई आयो भने कनेक्टिभिटी छ भन्ने कुरो बुझिन्छ, यदि रिप्लाई आएन भने कनेक्टिभिटी छैन भन्ने कुरो बुझिन्छ। सो अब मैले यहाँ 11 भने पनि आइपी एड्रेस यहाँभित्र कति दिएको छु त 15 दिएको छु। सो द्याट यो 11 होइन, यो तपाईँको कति हो त 15 हो। सो 11 त हामीसँग छँदै छैन, त्यही भएर त्यो तपाईँको रिप्लाई आउँदैन। रिक्वेस्टेड टाइम आउट भनेर आयो। सो अब म फेरि पिङ गरेर 192.168.1.15 भनेर गर्ने बित्तिकै हेर्नु चाहिँ तपाईँको रिप्लाई आयो कि आएन।
मैले यो 10 भन्ने कम्प्युटरबाट बसेर 15 लाई बोलाएको 15 ले रिप्लाई गरे रिप्लाई फ्रम 192.168.1.15 यो तपाईको यो रिप्लाईको प्याटर्न। अब यो किन 4 वटा रिप्लाई आउँछ किन 5 वटा आउँछ किन चाहिँ धेरै आउँछ यो त अब अहिले बुझ्नुहुन्न मैले भनेर तपाईले त्यो दिमागमा ग्राबे गर्न सक्नुहुन्न। यो अपरेटिङ सिस्टम अनुसार फरक फरक हुन्छ। यदि विन्डोजको अपरेटिङ सिस्टम भए 4 वटा रिप्लाई हो, यदि तपाईले लिनक्सको गर्नुहुन्छ भने फरक हुन्छ, यदि आइओएस अपरेटिङ सिस्टम युज गर्नुहुन्छ भने 5 वटा रिप्लाई आउँछ हैन। त्यो चीजहरु हामी पछि कुरा गर्छौं। अब यति काम गरिसकेपछि सो मैले यहाँनिर यो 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 जुन तपाईको राउटर छ यसको यो गिगाबिट 0/0 मा मैले आईपी दिइसके जस्तो लाग्छ। म हेर्छु है त एकचोटी। अघि मैले उताबाट दिएको हो इनेबल यसको पासवर्ड कति राखेको थियौं स्टार्टिङमा पासवर्ड के राखेको थियौं हामीले कसैलाई याद छ सुरुमा हामीले पासवर्ड के राखेको हो? थाहा छ कसैलाई? नेटवर्किङ हो कि नेटवर्क राख्नु भएको छ? नेटवर्क राखेको हैन, सिस्को राखेको हो कि? सिस्को राखेको रहेछ है। र सिस्को राखेको सो आईपी इन्टरफेस ब्रिफ भनेर मैले आईपी को इन्फर्मेसन हेरे। मैले यहाँ कति दिएको छु त? मैले यहाँ तपाईलाई 192.168.1.2। अब यो मेरो काठमाडौँमा छ मानिलिउँ। यो मेरो राउटर चाहिँ काठमाडौँमा हेड अफिसमा छ। ल यो मेरो कहाँ छ त? हेड अफिसमा छ। हेड अफिस यो चाहिँ म चितवनमा छु। यो म चितवनमा छु अहिले। म नेटवर्क एडमिनिस्ट्रेटर चाहिँ चितवनमा छु। ल मानौँ म चितवनमा बसेर म हेड अफिस काठमाडौँको हेड अफिसमा यो राउटरमा एक्सेस गर्न पर्यो भने कसरी गर्ने त भन्दाखेरि हो यस्तै टेलनेट गरेर म यहाँ छिर्ने भनेको अबको जमाना भनेको तपाईँ राउटरमा जाने राउटर त कहाँ हुन्छ तपाईँले देख्नु नै हुन्न। त्यो तपाईँ यो डिभाइस भित्र छिरेर यसलाई कल गरेर अनि त्यसपछि तपाईँ जान सक्नुहुन्छ। यसलाई कल गर्नको लागि अब हामीले कसरी चाहिँ रिमोट लगइन गर्ने भन्ने चिज चाहिँ हामीले पढ्नु पर्यो। अब त्यसको कमान्ड हुन्छ एउटा सर्टेन एउटा लेभल अफ कमान्ड हुन्छ। जस्तै मैले कन्फिगर भनेर गरेँ त्यसपछि मैले लाइन VTY 0 भनेर त्यसपछि यसमा पासवर्ड पनि हाल्न मिल्छ। पासवर्ड मैले सिस्को भनेर त्यसपछि लगइन भनेर हान्ने भने एक्जिट गरेँ। अब मैले यहाँबाट कुन यसको आईपी कति हो त? 192.168.1.2 हो भनेपछि मैले यहाँ बसेर के गर्छु त? टेलनेट 192.168.1.2 भनेर गरिसकेपछि इनभ्यालिड कमान्ड भन्यो। टेलनेट भएछ, स्पेलिङ मिस्टेक भएछ। सो यहाँ टेलनेटको ठाउँमा टेलनेट बनाउनु पर्यो। टेलनेट। अब पासवर्ड माग्यो। मैले पासवर्ड के हालेको थिएँ भर्खरै? सिस्को हालेको थिएँ। सो सिस्को हालेँ। यो हेर्नुहोस् म मेरो कम्प्युटर PC1 मा छु तर म कुन राउटरमा छिरिरहेको छु? R1 मा। अब म यहाँ इनेबल गरेर अब इनेबलको पासवर्ड के थियो? सिस्को थियो। सिस्को गरेर अब म यहाँ कन्फिगर टर्मिनल गरेर मैले जे काम नि गर्न मिल्छ यो राउटर भित्र। अब हेर्दै म काठमाडौँको हेड अफिसको राउटर भित्र छिरेँ। अब म यसको होस्ट नेम चेन्ज गरिदिन्छु। होस्ट नेम भनेको मेरो राउटर भनेर मैले चेन्ज गरिदिएँ भने तपाईको यो राउटरको चाहिँ होस्ट नेम चेन्ज भयो। नपत्या तपाईँ यो राउटरमा गएर कमान्ड लाइनमा गएर तपाईले हेर्नु भने अघिसम्म R1 भएको राउटर तपाईको चाहिँ मेरो राउटर भइसक्यो। तपाईको अहिले यो ग्रीन हरियो बत्ती बलेको छ नि हेर्नु है। म शट डाउन गरिदिन्छु यसलाई। मैले चाहिँ इन्टरफेसमा गएर गिगाबिट 0/0 भनेर मैले यहाँबाट शट डाउन गरिदिएँ भने त्यो रातो बत्ती बल्यो डिस्कनेक्ट भयो भनेको म यहाँबाट रिमोटली कुनै पनि ठाउँमा बसेको डिभाइसलाई यहीँबाट सबै कन्फिगरेसन्सहरु गर्न सक्छु, सबै सेटअप मिलाउन सक्छु। त्यो चिज चाहिँ हाम्रो के भयो त? टेलनेटको कुरा भयो। इच एन्ड एभ्रिथिङ म बिस्तारै सिकाउँदै जान्छु। आज मैले यो भन्दा धेरै सिकाउन सकिनँ। सबभन्दा पहिला तपाईले के बुझ्नु पर्यो? इनेबल मोड भनेको के हो? प्रिभिलेज मोड भनेको के हो? र ग्लोबल कन्फिगरेसन मोड यसको बारेमा पढ्नुस्। त्यसपछि राउटर र स्विचमा मेमोरीहरु के हुँदो रहेछ भन्ने चिज यसको बारेमा जानकारी लिनुस् हैन। त्यसपछि तपाईले केबलिङहरु कन्सोल केबल भने के, त्यसपछि क्रसओभर केबल भनेको के, स्ट्रीट केबल भनेको के, कसरी जोडिन्छ, यसमा अर्को पनि एउटा केबल हुन्छ त्यसको बारेमा मैले अहिले भनेको छैन। म बेला आएपछि भन्छु। अर्को सिरियल केबल पनि हुन्छ। सिरियल केबल भनेको के त्यसको बारेमा बुझ्नुस्। अनि कन्फिगरेसन रनिङ कन्फिगरेसन भनेको के, स्टार्टअप कन्फिगरेसन भनेको के यसको बारेमा तपाईले बुझ्नुस्। ठीक छ। अब नेक्स्ट क्लासमा म तपाईलाई जुन हामीले टेलनेट गर्यौं त्यो टेलनेटको कुराहरु म कसरी भइराको छ त्यो सिकाउँछु। त्यसपछि अर्को भनेको जस्तै हेर्नु है त। म
म यो राउटरमा गएँ, म यो राउटरमा गएर मैले के गरेँ, इनेबल गरेँ। यसमा पासवर्ड के राखेको छु, सिस्को सुलभ राखेको छु है। मैले सुलभ गरेँ, इनेबल पासवर्ड मैले कोरोना राखेको थिएँ, कोरोना। त्यसपछि अब म यहाँ गएर के गरिदिएँ भने कन्फिगर टर्मिनल हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् है, यहाँनिर मैले इनेबल पासवर्ड, मैले पासवर्ड के राखिदिएँ त भन्दाखेरिमा इनेबल पासवर्ड मैले पासवर्ड यति राखिदिएँ, अलि क्यारेक्टर कम बनाउनु पऱ्यो। मैले पासवर्ड यति राखेँ। ल यति राखेर मैले चाहिँ के गरिदिएँ भन्दाखेरि डु डब्लुआर सेभ पनि गरिदिएँ। अब सेभ पनि गरिदिइसकेँ, सेभ गरिसकेपछि त राउटर बन्द भइसकेपछि पनि इभन तपाईँको खोल्दाखेरिमा त पासवर्ड त माग्छ, पासवर्ड त माग्छ। अब भन्नु त पासवर्ड के हो, सिस्को पनि होइन, सुलभ पनि होइन, अहिलेको पासवर्ड याद गर्नु पर्यो। सक्नुहुन्छ त तपाईँले, अब सक्नुहुन्छ त, सकिँदैन नि भने। यदि तपाईँले कुनै पनि राउटर स्विचको आफ्नो पासवर्ड बिर्सिनु भयो भने त्यसलाई कसरी रिसेट गर्ने, कसरी पत्ता लगाउने भन्ने चिजहरू मैले चाहिँ तपाईँलाई सिकाउँछु। नेक्स्ट क्लासमा म त्यो सिकाउँछु। अनि अर्को चिज जस्तै यो राउटरको तपाईँको चाहिँ यो राउटरको मेमोरी उड्यो, मानौँ जस्तै मैले एडिट गरेँ, यहाँ सो फ्ल्यास गर्छु नि, सो फ्ल्यास गर्दाखेरिमा तपाईँको चाहिँ हो यो भनेको डट बिनमा भएको भनेको के हो त तपाईँको भन्दा आइओएस इमेज हो। अब मैले यसलाई गएर नि मैले यहाँ डिलिट फ्ल्यास भनेर वाट भनेर फाइल नेम मैले के दिनु पर्यो त भन्दाखेरिमा हो यो फाइल नेम मैले चाहिँ कपी गरेर डिलिट फ्ल्यास भनेर फाइल नेम मैले चाहिँ यहाँ पेस्ट गरिदिएँ। यहाँ पेस्ट गरिदिएँ भने उड्यो मेरो, अब मेरो उड्यो तपाईँको यहाँबाट तपाईँको आइओएस इमेज उड्यो। अब यो आइओएस इमेज उडिसकेपछि तपाईँले कसरी काम गर्ने त नि, जस्तो मैले एग्जिट गरेँ। अब यहाँ कसरी काम गर्ने, कसरी चाहिँ तपाईँको आइओएस इमेज उडिसकेपछि पनि तपाईँले कसरी चाहिँ ब्याकअप चाहिँ यहाँ ल्याएर राख्ने भन्ने चिजहरू चाहिँ म तपाईँलाई नेक्स्ट क्लासमा पढाउँछु। यति मैले तपाईँलाई भिडियो बनाएको छु होइन। त्यो भिडियोमा तपाईँलाई म सबिन भाइलाई यसको युट्युबमा हालेर लिङ्क पठाइदिन्छु। पहिला यो भिडियोमा भएको जति आज बेसिक कामहरू सबै गर्नुहोस्। अनि जे बुझ्नुहुन्न नि, जे बुझ्नुहुन्न तपाईँले कपीमा टिप्नुहोस्, गुगल गर्नुहोस्। एनी हाउ आज गराएको चिजहरू तपाईँले मजाले बुझ्नुहोस् है। जबसम्म यस्ता चिजहरू बुझ्नुहुन्न नि तपाईँले आइटी पढेँ अथवा चाहिँ सिएसआइटी पढेँ भनेर तपाईँले त्यो थ्योरिटिकल कुरा भएको तपाईँले पढेको थ्योरीले यही गर भन्छ। अब तपाईँलाई यो गर्न आएन भने त बिजोग भइगयो नि, यही चिज गर भन्छ। तपाईँले पढेको चिजले यति गर्न जान्नु भएन भने तपाईँलाई गाह्रो भयो भएन भनेपछि यो चिज तपाईँले जान्नु पर्यो। यो भिडियो म तपाईँलाई अपलोड गरिदिन्छु, अपलोड गरेर पठाइदिन्छु। अनि बाँकी चिज हामी नेक्स्ट क्लासमा डिस्कसन गरौँ है त। आजलाई